यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा नववर्ष 2074 को पावन अवसरमा हामी हाम्रा दर्शक विज्ञापनदाता तथा शुभेच्छुक मित्र एवं संघ संस्थाप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ चन्दा घिमिरे प्रबन्ध निर्देशक तथा चन्दा प्रोडक्शन एवं सहयात्रा परिवार शङ्खमूल काठमाडौँ नमस्कार गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्शनको प्रस्तुति कार्यक्रम सहयात्रामा स्वागत छ आजबाट नववर्ष 2074 सुरु भएको छ यस पावन अवसरमा हामी हाम्रा दर्शक विज्ञापनदाता तथा शुभेच्छुक मित्र एवं सङ्घ संस्थाप्रति चन्दा प्रोडक्शन एवं सहयात्रा परिवारको तर्फबाट शुभकामना व्यक्त गर्दछौँ आजको सहयात्रामा लागौँ हालै वनस्पति विभागले महत्त्वका साथ मनाएको वनस्पति विभागको 57 वार्षिक उत्सव र 18 वनस्पति दिवस सम्बन्धी यो विशेष प्रस्तुतितर्फ वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गतको वनस्पति विभागले यस वर्ष पनि धुमधामका साथ आफ्नो 57 वार्षिक उत्सव तथा 18 वनस्पति दिवस मनाएको छ विभागले गत चैत 29 गते वनस्पतिक विविधता अमूल्य सम्पदा भन्ने नाराका साथ आफ्नै प्राङ्गणमा वार्षिक उत्सव एवं वनस्पति दिवस मनाएको हो कार्यक्रममा वनस्पति क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विभिन्न व्यक्तित्व सङ्घ संस्था लगायत कार्यालयका कर्मचारीहरूलाई सम्मान पनि गरिएको थियो कार्यक्रममा उपस्थित वन तथा भू संरक्षण मन्त्री शङ्कर भण्डारीले नेपाल जैविक विविधताले भरिएको अमूल्य सम्पत्तिको भण्डार भए पनि विकासमा पछि पर्नु अचम्मको विषय भएको बताउनुभयो उहाँले राजनीतिक स्थिरता मानिसको सोच र चिन्तनमा सुधार गर्ने हो भने नेपालको विकास विश्वमै उत्कृष्ट हुने धारणा राख्नुभयो वनस्पतिक विविधता अमूल्य सम्पदा नाराका साथ आज हामी कृषिको दिन मा छौँ हामी धेरै कुरामा पछि परेका छौँ म पनि यो विषयमा अत्यन्त गम्भीर हुने गरेको छु म आफै स्पष्ट हुन सकेका छैन विभिन्न सङ्घ संस्थाका साथीहरू पनि हुन्छ आज सभा एनटिएनसी अब विभिन्न डब्लुडब्लुएफ अरू साथी जोडिएको छ सबैलाई सम्बोधन गर्दै सबै कुरा छ हामीसँग तर हामी सबैभन्दा पछाडि छौँ कहिलेसम्म फेरि पछि रहिरहेछ भने हामी एकै छैनौँ यसको एउटै मूल कारण त हाम्रो देशको राजनीतिक अस्थिरता नै हो देशको राजनीतिले एउटा स्पष्ट मार्ग निर्देशनका साथ अगाडि बढ्न सकिरहेको छ त्यसको प्रभाव छ त्यो त राजनीतिज्ञहरूको कमी कमजोरी हो र अर्को एउटा समस्या मैले अनुभूति गरेको छु सबभन्दा अर्को हामी के कुरा पछि भने हामी हाम्रो मानसिक चिन्तनै सबभन्दा कमजोर छ लाग्छ मन्त्री भण्डारीले नेपालको विकासका लागि सबैले कृषि पर्यटन र जलविद्युतलाई मात्र जोड दिए पनि आफूले वनलाई महत्त्व दिएको बताउनुभयो कृषि पर्यटन र जलविद्युत तिनैवटा विषयसँग वनको घनिष्ठ सम्बन्ध रहेकाले विकासको केन्द्र वन नै हुनुपर्ने धारणा राख्नुभयो विकासका आधारको सन्दर्भमा फेरि त्यही कुरा आयो त्यहाँ धेरै गुम्बत कृषि जलस्रोत पर्यटन त हो त्यो सँगसँगै वन पनि हो मैले त्यसमा एकदम म यसमा डिटरमाइन्ड छु है भनेपछि तपाईँको जलस्रोत पनि वनसँग जोडिया छ पर्यटन पनि वनसँग जोडिया छ कृषि पनि वनसँग जोडिया छ सपोज अब प्रधान वन हो र अब हुनुपर्छ भनौँ भने त्यहाँ बहस गरेँ मन्त्री भण्डारीले वन मन्त्रालयलाई विकासको दृष्टिकोणले सबैभन्दा प्रभावकारी बनाई एक नम्बरको मन्त्रालय बनाउने हिसाबले काम गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो कार्यक्रममा वन तथा भू संरक्षण मन्त्रालयका सचिव प्रकाश माथेमाले सङ्कटमा रहेका र लोपोन्मुख वनस्पतिको पहिचान र अभिलेख तयार गरी संरक्षण अभियान तीव्र पार्नुको विकल्प नभएको धारणा राख्नुभयो मानवीय लगायत विविध कारणहरूले गर्दा दुर्लभ लोपन्मुख सङ्कटा सन्न रैथाने र बहुउपयोगी वनस्पति प्रजातिहरू ज्यादा नै सङ्कटमा रहेको तथ्य हामी सबैको सामु छ
तिनको पहिचान अभिलेखीकरण संरक्षण सम्बन्धन कार्य बेलामा नै हामीले गर्नुपर्छ। हाम्रो अमूल्य सम्पदाको हामीले र हाम्रो भावी पुस्ताले उपयोग गर्नु पाउनुपर्छ, यसकोबाट फाइदा लिनुपर्छ र देशलाई समृद्धितर्फ लानुपर्छ भन्ने कुरा हामी सबैले बुझेकै छौँ। तर यो ठुलो चुनौतीको विषय पनि रहेको कुरा हामी सबैलाई थाहा छ। सचिव माथेमाले मुलुकमा विद्यमान अमूल्य सम्पदाहरूको संरक्षण र उपयोग गरी मुलुकलाई समृद्ध बनाउन सकिने धारणा समेत व्यक्त गर्नुभयो। यसका लागि वनस्पति कर्मी बढी सक्रियशील हुनुपर्नेमा उहाँले जोड दिनुभयो। यस विभागको भूमिका ठुलो छ, यसको कार्यक्षेत्र यसको दायरालाई अहिले मुलुक सङ्घीयताको सङ्घारमा उभिएको बेलामा बढाउनु पर्छ जस्तो हामीले महसुस गरेका छौँ। हामीले यस वनस्पति क्षेत्रमा लाग्ने सम्पूर्ण वनस्पति कर्मीहरूले संरक्षण कर्मीहरूले अझ बढी क्रियाशीलताका साथ अग्रणी भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै वनस्पति जन्य पदार्थमा आधारित उद्योगहरूको लागि आवश्यक पर्ने अध्ययन अनुसन्धान गरी सही ठाउँमा र सही समयमा सूचनाहरू उपलब्ध गराउन पनि उत्तिकै आवश्यक पर्दछ। यसको अलावा केही महत्त्वपूर्ण कुराहरू गर्नुपर्ने मैले देखेको छु। हाम्रो विभाग अन्तर्गत देशका विभिन्न ठाउँमा वनस्पति उद्यानहरू स्थापित छन्। ती वनस्पति उद्यानहरूको स्तरोन्नति गर्न अति नै आवश्यक मैले देखेको छु। के वनस्पति उद्यानहरूको मैले भ्रमण गर्ने अवसर पनि पाएको छु र मेरो आफ्नो प्रत्यक्ष निरीक्षणको आधारमा मैले कुरा भन्दैछु। सचिव माथिमाले अन्य व्यक्ति सङ्घ संस्था विभाग र सम्बन्धित निकायसँग सहकार्य गरी कृषक र व्यवसायीको माग बमोजिम काम गर्न सके मात्र विभाग आफ्नो उद्देश्यमा सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। यी सबै कार्यहरू गर्न वनस्पति विभागले अन्य निकायहरू सम्बद्ध व्यक्तिहरू संस्थाहरूसँग प्राज्ञिक क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्नुपर्दछ। कृषक एवं व्यवसायहरूको माग बमोजिम महत्त्वपूर्ण वनस्पतिहरूको अध्ययन अनुसन्धान गरी नतिजाहरू उपलब्ध गराई स्थानीय र राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन यस विभाग अझ बढी सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रममा मन्त्री भण्डारीले यो वर्षको राष्ट्रिय वनस्पति पुरस्कारबाट प्राध्यापक डाक्टर प्रमोद कुमार झालाई सम्मान गर्नुभयो। वनस्पति क्षेत्रको अध्ययन अनुसन्धानमा उल्लेख्य भूमिका पुर्याए बापत झालाई 1,00,000 रुपियाँ राशिको पुरस्कार प्रदान गरिएको हो। आफू सम्मानित भएपछि निकै प्रसन्न देखिनुभएका डाक्टर झाले आफू निकै उत्साहित भएको र आफ्नो वनस्पति क्षेत्रको यात्रा निरन्तर रहने प्रतिबद्धता जनाउनुभयो। म एउटा कुरा मन्त्रीजी एकदम सबैजनालाई आश्वस्त गर्न चाहन्छु, मेरो यात्रा निरन्तर रहन्छ। स्वास्थ्यले साथ दिएसम्म यात्रा निरन्तर रहन्छ र वनस्पति क्षेत्रको वनस्पति विषयको क्षेत्रमा जे जति योगदान गर्न सक्छु सहयोग गर्न सक्छु म त्यसको लागि सदा तत्पर रहनेछु। वनस्पति विभाग मेरो कार्यस्थल वनस्पति शास्त्र केन्द्र विभाग त्रिभुवन विश्वविद्यालय रहेको छ। तर यस विभागसँग विगत 2 दशकभन्दा बढी समयदेखि म प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी भएको छु। डाक्टर झाले नेपाल विश्वमै बायोलोजिकल ल्याब र जैविक सम्पत्तिको कोष भएकाले यसको उपयोग र संरक्षण आवश्यक रहेको धारणा राख्नुभयो। कार्यक्रममा वनस्पतिसँग सम्बन्धित जर्नल अफ प्लान्ट रिसोर्स र नेपालका लौटशला नामक 2 पुस्तक पनि विमोचन गरिएको थियो। यस्तै कार्यक्रममा मन्त्री भण्डारीले नेपालका लौटशलाका लेखकहरू अनुसन्धान अधिकृत रमेश बस्नेत, वरिष्ठ वैज्ञानिक अधिकृत रामचन्द्र पौडेल, सहायक अनुसन्धान अधिकृत गङ्गा दत्त भट्ट, सहायक अनुसन्धान अधिकृत तीर्थराज पाण्डेलाई सम्मान गर्नुभयो। कार्यक्रममा मानव जीवनमा वनस्पतिको महत्त्व विषय माध्यमिक स्तरीय चित्रकला प्रतियोगिताका विजयी विद्यार्थीलाई पनि सम्मान तथा पुरस्कार वितरण गरिएको थियो। त्यस्तै वनस्पति स्रोतको विकासमा योगदान पुर्याउने जापान तथा दक्षिण कोरियाका 2 संस्थालाई पनि सम्मान गरिएको थियो।
यस्तै मन्त्रालयका सचिव प्रकाश माथेमाले विभाग र मातहतका कार्यालयमा उत्कृष्ट काम गर्ने वैज्ञानिक र कर्मचारीहरूलाई सम्मान र कदरपत्र वितरण गर्नुभयो। यसरी सम्मानित हुनेमा विभागका पूर्व महानिर्देशक राजदेव प्रसाद यादव, निमित्त पूर्व महानिर्देशक सुषमा उपाध्याय, पूर्व वैज्ञानिक अधिकृत केशरी मैया राजकर्णिकार, पूर्व वैज्ञानिक अधिकृत दिलबहादुर छेत्री लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रममा विभागका महानिर्देशक डाक्टर अखिलेश्वर लाल कर्णले उपस्थित सबैलाई स्वागत गर्दै विभागले गर्दै आएको अध्ययन अनुसन्धान गतिविधि तथा नीतिका बारेमा जानकारी दिनुभयो। विक्रम सम्बत 2016 सालमा स्थापना भएको यस विभागले विज्ञान प्रविधिको क्षेत्रमा अध्ययन अनुसन्धान र विकासका विभिन्न चरणहरू पार गर्दै हाल अनुसन्धान विश्लेषण, दिगो उपयोग, आयमूलक रोजगार सृजना गर्ने तथा उद्योग स्थापनाका लागि परामर्श सेवा प्रदान गरी देशको आर्थिक विकासमा टेवा पुर्याई सामाजिक स्तर उकास्ने काममा विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। जल, जमिन, जङ्गल, जडीबुटीको धनी हाम्रो मुलुकलाई समृद्ध बनाउन यस विभागले जम्मा 33 प्रजातिका जडीबुटीहरूलाई नेपालको आर्थिक विकासका लागि प्राथमिकतामा राखेको छ भने 13 प्रजातिका जडीबुटीहरूलाई अध्ययन, अनुसन्धान र विकासका लागि सूचीकृत गरिएको छ। त्यस्तै मूल्यवान जडीबुटीहरूको गुणस्तरीय खेती प्रविधिको विकास गरी जडीबुटीको व्यवसायीकरण गरी आर्थिक विकासको आधार बनाउन यस विभागले गुणस्तरीय खेतीका लागि चिराइतो, टिमुर, सुगन्धवाल, तेजपात, सर्वगन्धा गरी 5 जडीबुटीहरूको असल खेती तथा सङ्कलन अभ्यास प्रकाशन गरेको छ। यसका साथै बहुपयोगी वनस्पतिको सही वैज्ञानिक पहिचान, अध्ययन, अनुसन्धान र व्यवसायीकरणमा बाधा आइपरेको वर्तमान अवस्थालाई मध्यनजर गर्दै यस वर्ष नेपालका लोट सल्लाह 2073 प्रकाशन गरिएको छ। साइटिसको वनस्पति सम्बन्धी आधिकारिक वैज्ञानिक निकायको रूपमा रहेको वनस्पति विभागबाट यो प्रकाशन हुनबाट आम जनता, अनुसन्धानकर्ता र व्यापारी उद्यमीहरूको लागि कोषे ढुङ्गा साबित हुने विश्वास लिएको छु। दुर्लभ तथा आर्थिक विकासमा टेवा पुर्याउने वनस्पतिहरूको टिस्यु कल्चर प्रविधिबाट बिरुवा उत्पादनको कार्य अगाडि बढाइएको छ। यसरी जडीबुटीबाट आर्थिक समृद्धिमा योगदान पुग्ने सक्ने सम्भावना भएअनुसार यस विभागबाट जडीबुटी खेती विस्तारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ। वनस्पति हाम्रो सम्पत्ति हो। सिबिडीको प्रावधान अनुसार नेपाल बायोडाइभर्सिटी स्ट्रेटेजी एक्सन प्लान 2014-20 बमोजिम सन् 2020 नेपालमा पाइने वनस्पतिहरूको अभिलेखन गर्नुपर्ने हाम्रो दायित्वमा पर्दछ। विभागको प्रयास एवं अन्य विदेशी संस्थाहरूको सहकार्यमा सामूहिक सर्वेक्षण र पहिचानको काम गर्दै वनस्पति सम्बन्धी विभिन्न पुस्तकहरू प्रकाशन गरिरहेको कुरा सर्वविदितै छ। महानिर्देशक कर्णले सहयात्रासँग छुट्टै कुरा गर्दै नेपाल वनस्पतिको भण्डार भएकाले यसको महत्त्व अथाह भएको बताउनुभयो। यस क्षेत्रमा कार्यरत रहनुभएका हाम्रा विद्वत्वर्गहरू, नेपाल सरकारका कर्मचारीहरू, अन्य निजी क्षेत्रहरू, अन्य विभिन्न सङ्घ संस्थाहरू वन वातावरण र वनस्पतिमा काम गर्ने सबैलाई जानकारी होस्, सबैले यो कुरोहरू बुझुन् र सबैले कन्ट्रिब्युट पनि गरून् भन्ने हिसाबमा यो वनस्पति दिवसलाई चाहिँ वनस्पति विभागले संयोजन गरेर सबैलाई एक ठाउँमा ल्याएर सबैलाई एक ठाउँमा भेला गराएर यसको महत्त्वबारेमा सबैलाई जानकारी हुने हिसाबमा चाहिँ यो कार्यक्रमहरू हुने गर्छौँ। महानिर्देशक कर्णले वनस्पतिको महत्त्व, संरक्षण र उपयोगबारे विभागले विद्यालय तथा कलेज स्तरका विद्यार्थीहरूलाई समेत जानकारी गराउने काम गरिरहेको जानकारी दिनुभयो। विशेष गरेर विद्यालयका र कलेजका भाइ बहिनीहरूलाई चाहिँ एउटा शिक्षा, हाम्रो हामी कहाँ पाइने वनस्पति तराईमा के हो, पहाडमा के हो, चुरे क्षेत्रमा के हुन्छ, महाभारत रेन्जमा के हुन्छ, अनि हिमालमा के पाइन्छ, त्यो वनस्पतिहरू इन्सितु, इक्सितु, यो सबै खालका चाहिँ वनस्पतिहरूको एउटा सङ्ग्रहालय जस्तो भइरहेछ त्यहाँ मनोरञ्जनको लागि मात्रै नभएर अब यो उद्यानहरू चाहिँ ज्ञानवर्धक
एउटा चाहिँ अनुसन्धानकर्ताहरुको लागि अनुसन्धान कर्मीहरुको लागि चाहिँ एउटा अनुष्ठान थल र त्यस्तै यसमा पठन पाठन गर्ने विद्यार्थी लगायत शिक्षक र शिक्षिकाहरुको लागि पनि एउटा राम्रो स्थल हुन सक्छ भन्ने हिसाबले हामीले चाहिँ सुरु गरेका छौं कार्यक्रममा वनस्पति विज्ञ प्राध्यापक इमेरिस डाक्टर रामप्रसाद चौधरीले वनस्पतिका विषयमा विशेष मन्तव्य दिनुभएको थियो उहाँले रुख रोप्ने बानी बसाले त्यसले आनन्द र वैभव दिने आफ्नो धारणा राख्नुभयो ही सी हु प्लान्ट्स ए ट्री ही सी प्लान्ट्स ए होप जसले रुख रोप्छ उसले आशाका किरणहरू छर्दछन् हु प्लान्ट्स ए ट्री प्लान्ट्स ए जॉय उसले खुशी पनि व्यक्त गर्दछ Who plants a tree, plants peace. उले शान्ति पनि छर्दछ Who plants a tree, plants youth. युवाहरूले पनि तयार गर्छ Who plants a tree, plants love. मायाको पनि विस्तार गर्दछ विज्ञ चौधरीले नेपालमा 118 प्रकारको इकोसिस्टम 56 भन्दा बढी प्रकारको जंगल 7000 भन्दा बढी फूल फुल्ने वनस्पति रहेको भन्दै यसको संरक्षण र उपयोग गर्न विशेष नीति आवश्यक पर्ने धारणा राख्नुभयो उहाँले भावी पिढीलाई विद्यमान जैविक विविधता जस्ताको त्यस्तै दिनु अहिलेको सबैभन्दा ठूलो राष्ट्रियता भएको उल्लेख गर्नुभयो जीवहरूको विविधता नेपालमा अब हामी सबैले बुझिरहेका छौं कि नेपाल जतै वनस्पति विविधताले जैविक विविधताले भरिपूर्ण छ र यो भरिपूर्णले गर्दाखेरि विभिन्न जन्तु वनस्पति प्राणीहरू हामी यहाँ पाउँछौँ जसमा हामीले भन्ने गरेका हो 118 प्रकारका पारिस्थितिक प्रणाली 75 प्रकारका वनस्पति प्रकारहरू छन् अहिले त 35 भन्दा पनि 55-56 किसिमका वन जङ्गलका प्रकारहरू आएका छन् कार्यक्रमलाई सम्बोधन गर्दै विभागका पूर्व महानिर्देशक हरिकृष्ण सैजुले नेपालमा वनस्पति स्रोतको विकासका लागि विभागले कुनै पनि कसर बाँकी नराखे काम गर्नुपर्ने धारणा राख्नुभयो आगामी दिनहरूमा यो फाउन्डेसनले वनस्पति विभागलाई अथवा वनस्पति विभागसँग सहकार्य गरेर वनस्पति स्रोतको विकासको लागि नेपाली वनस्पति स्रोतको विकासको लागि कार्यहरू अगाडि बढाउन तत्पर रहेको छ उहाँले हालै विभागबाट प्रयागराज पाण्डे बोटानिकल फाउन्डेसनको स्थापना भएको जानकारी समेत दिनुभयो यस्तै वनस्पति विभागका पूर्व महानिर्देशक तथा राष्ट्रिय वनस्पति पुरस्कार 2072 सम्मानित डाक्टर उदयराज शर्माले नेपालका वनस्पतिका अभिलेख महत्त्व र उपयोगबारे छुट्टै पुस्तक आवश्यक रहेको चर्चा गर्नुभयो उहाँले जडीबुटी नीति कार्यान्वयन गरी यसको व्यवसायीकरण गर्नुपर्नेमा जोड दिनुभयो जबसम्म हाम्रो जडीबुटीको व्यवसायीकरण खालि गएर जडीबुटी टिपेर जङ्गलमा टिपेर ल्याएर बाहिर पठाउने कुरा त्यति ठुलो कुरो होइन त्यो जङ्गलमा जडीबुटी टिप्न जान नपरोस् व्यवसायीकरणबाट त्यही जडीबुटीहरू जुन वनस्पति विभागले एउटा खेती प्रणालीको विकास गरेको छ कुन जडीबुटीलाई समाउँदाखेरि बढी व्यावसायिक रूपमा हामी सफल हुन सक्छौँ भन्ने कुरा अनुसन्धानबाट स्थापित गरेको छ त्यही कुरालाई अगाडि बढाउनु पर्यो कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालबाट प्राप्त शुभकामना सन्देश योजना अधिकृत संगीता स्वारले सुनाउनु भएको थियो जैविक विविधताले सम्पन्न हाम्रो देशमा वनस्पतिक सम्पदाको संरक्षण सम्वर्धन गर्दै यसको विवेकपूर्ण उपयोग हुन सकेमा देशको आर्थिक तथा सामाजिक विकासमा अतुलनीय योगदान हुने प्रष्ट छ यस क्षेत्रको विकासका लागि मौजुदा मानव संसाधन र आर्थिक स्रोतको समुचित प्रयोग गर्दै भएका उपलब्धिहरूलाई जनस्तरमा हस्तान्तरण गरी राष्ट्रलाई पुर्याउन सकिने योगदानको खोजीमा हामी सबैको प्रयास जरुरी रहेको छ यस अवसरमा नेपालको वनस्पतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनमा वनस्पति विभागले निर्वाह गरेको भूमिकाको उच्च कदर गर्दै वनस्पति विभागको 57 वार्षिक उत्सव तथा 18 वनस्पति दिवसको अवसरमा सम्बन्धित सबैलाई शुभकामना व्यक्त गर्दछु पुष्पकमल दाहाल प्रचण्ड चैत्र 2073 वनस्पति विभागले हरेक वर्षको चैत 29 गते आफ्नो वार्षिक उत्सव एवं वनस्पति दिवस मनाउँदै आएको छ हवस् त यही जानकारीसँगै आजका लागि सहयात्राको श्रृङ्खला यहीँ सकिन्छ गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ नमस्कार यस कार्यक्रमका साथमा
नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा।